नमस्कार। भागवत गीता पहिलो अध्याय एघारौं मन्त्र। ऐनि चुच सर्वेषु यथा वागमवस्थिता भीष्ममेव विरक्षन्तु भवन्त सर्वैवहि। अब हामीलाई थाहा नै छ, दुर्योधनले आचार्य द्रोणसँग गफ गरिरहेछन्। पहिलो भागमा पाण्डवहरूको कुरा गरेका थिए भने दोस्रो भागमा कौरवहरूको कुरा गर्दैछन्। योभन्दा पहिलाको मन्त्रमा चाहिँ कौरवहरूको सेना चाहिँ अनलिमिटेड छ, पाण्डवहरूको चाहिँ लिमिटेड छ भन्ने कुरा गरेका थिए भने अब यसमा चाहिँ के भन्दैछन् भने ऐनि चुच सर्वेषु यथा भागम अवस्थिता, यथा भागम अवस्थिता, आफ्नो आफ्नो भाग, आर्मीको आफ्नो आफ्नो पार्टमा, जहाँ जुन ठाउँमा यी आर्मीहरू स्टेसन छन्, आफ्नो आफ्नो भागबाट, यथा भाग मवस्थित, आफ्नो आफ्नो भागमा स्थित बसेको ठाउँबाट सर्वेषु सबैजनाले आर्मी युनिटबाट के गर्ने त, के गर्नुपर्छ हामी सबैजनाले भन्दैछन् भने भीष्ममेव विरक्षन्तु, भीष्मलाई रक्षा गर्नुपर्छ। भीष्म हाम्रो ओभरअल कमान्डर इन चिफ हुन्, आफ्नो आफ्नो ठाउँबाट भीष्मलाई रक्षा गर्नुपर्छ सबैजनाले। हि भनेको निसन्देह, निसन्देह एकदम डेफिनेटली भीष्मलाई आफ्नो आफ्नो ठाउँबाट रक्षा गर्नुपर्छ। अब यसको इम्प्लिकेसन जेनरल नमरेपछि ब्याटल हार्ने कुरै भएन। जब भीष्मलाई बचाइराख्यो भने भीष्मले अरू धेरै धेरै मान्छेहरूलाई मार्न सक्छन्, त्यही भएर हामीले भीष्मलाई बचाउनुपर्छ। ब्याकग्राउन्डमा भीष्मलाई चाहिँ श्राप छ कि शिखण्डीको कारणले ऊ मर्छन् भनेर। शिखण्डी चाहिँ हाफ फिमेल हाफ मेल भएको हुनाले शिखण्डी यदि भीष्म पितामहको अगाडि आउने हो भने भीष्म पितामहले बाण चलाउँदैनन्। भीष्म पितामहले बाण नचलाएको मौका पाएर चाहिँ पाण्डव सेनाले बाण हान्न सक्छन्। त्यही भएर भीष्मको शिखण्डीको कारणले मर्ने जुन शिखण्डीले वरदान पाएको छन् शङ्करबाट, त्यो पोसिबिलिटी छ। त्यसैले सबैजना मिलेर भीष्मलाई बचाउनुपर्छ भन्ने कुरा एउटा चाहिँ दुर्योधनले त्यसरी भनेको हुनसक्छ भने, अर्को कुरा चाहिँ अब योभन्दा पहिला चाहिँ भीष्म चाहिँ कडा, भीष्म चाहिँ अनलिमिटेड, भीष्म चाहिँ द्रोणलाई भनेको छ, द्रोण आफैलाई चाहिँ मेरो कुरा गर्दैन भने जस्तो पनि लाग्ला। त्यही भएर भीष्म राम्रो बाटो भए पनि हामी सबै आर्मीको पनि आफ्नो आफ्नो रोल खेल्ने ठाउँ छ, आफ्नो सबै आर्मी सबैजनाको पनि आफ्नो आफ्नो रोल छ। त्यही भएर हामी सबैले चाहिँ भीष्मलाई सपोर्ट गर्नुपर्छ भनेर एउटा टिम स्पिरिट, टिम वर्क र अरू मान्छे, सेनाको अरू मान्छेहरूलाई पनि इम्पोर्टेन्स दिएको, डिप्लोमेटिकल्ली त्यस्तो गरेको हुनसक्छ दुर्योधनले। त्यति मात्रै होइन, दुर्योधनलाई थाहा छ यदि भीष्मलाई केही हुने हो भने कौरव सेनाको डाउनफल हुनसक्छ भनेर। त्यही भएर भीष्मलाई बचाउनु दुर्योधनले एकदमै जरुरी देखाएका छन्। त्यसैले यो मन्त्रमा ऐनि चुच सर्वेषु यथा भागम अवस्थिता भीष्ममेव विरक्षन्तु भवन्त सर्वैवहि, आफ्नो आफ्नो ठाउँमा आर्मीको आफ्नो आफ्नो एरेन्जमेन्टमा रहेर बसेका सबैजनाले भीष्मलाई रक्षा गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर दुर्योधनले आचार्य द्रोणलाई भन्दैछन्। धन्यवाद।